वाङ् मे मनसि प्रतिष्ठिता मनो मे वाचि प्रतिष्ठितम् आविराविर्म एधि वेदस्य म आणिस्तः श्रुतं मे मा प्रहासीरनेनाधीतेन होरात्रान् सन्दधामृतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्भक्तारमवतु अवतु माम् अवतु भक्तारम् अवतु भक्तारम् ॐ शान्तिः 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 ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्तिः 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 ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै ॐ शान्तिः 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 ॐ आप्यायन्तु ममाङ्गानि वाक्प्राणश्चक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्म उपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत् अनिराकरणमस्त्वनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु ॐ शान्तिः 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 ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांशस्तनूभिर्व्यशेम देवहितं जदायुः स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु ॐ शान्तिः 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 ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्यासम्प्रदायकर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः सर्वोपप्लवरहितः प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः नारायणसमारम्भां शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। गुरु परम्परा सद्गुरुदेव भगवानलाई वन्दना। हजुरहरू सबैलाई हार्दिक स्वागत छ। कुरा त उही हो, आत्माको लक्षण चलिरहेको छ। आत्मा कः सच्चिदानन्द स्वरूपः सत् किं कालत्रये अपि तिष्ठति इति सत्। 3-4 दिन लगाएर सत् विद्याको सम्बन्धमा उपनिषदका मन्त्रहरूको चर्चा हामीले गर्यौं। यति भइसकेपछि जहाँ जहाँ पनि सत्को रूपमा चर्चा आएको छ त्यहाँ यी प्रसङ्गहरू याद आउँछन् र मूलतः सत् तत्त्वको रूपमा ब्रह्मकै बोध हुँदो रहेछ र अरू वस्तुहरूमा भनिने सत् प्रतीति जो हो त्यो ब्रह्मसत्ता पाएर सत् भनिदो रहेछ। अथवा अरूमा देखिएका सत्ताहरू चाहिँ काल्पनिक हुन्, नाम मात्र हुन्, वास्तविक सत्ता ब्रह्मसत्ता मात्र हो, यो कुरा प्रमाणित सिद्ध हुन्छ। अब यसपछि चाहिँ सच्चित आनन्द रूपः भन्छ, जहाँ त्यहाँ चित स्वरूप भन्यो। अब चित सत् किं कालत्रये अपि तिष्ठति इति सत्, चित किं सुखस्वरूपः, चित किं ज्ञानस्वरूपः। मूल प्रसङ्ग त यही हो, चित किं ज्ञानस्वरूपः। चित भनेको के हो त भन्दा ज्ञानस्वरूप। अब आत्माको स्वरूप एउटा ज्ञान रूप हो भन्ने कुरा आयो यहाँ। यहाँ मैले स्क्रिन सेयरको लागि तयार भएको रहेनछ, त्यसैले म थोरै व्यवधान भएको हो। ठिक छ, खास केही छैन, आज स्क्रिन सेयर गरिरहनु पर्ने स्थिति पनि छैन। अब चित
भनेको के हो? ज्ञान हो। चिति संज्ञाने धातुबाट चित भनेको चाहिँ ज्ञान भन्ने अर्थ प्रसिद्ध छ। आत्माको स्वरूप चाहिँ ज्ञान हो। ज्ञान भनेको हामी थाहा भनेर जान्दछौँ, जान्नु भनेर जान्दछौँ। यो जान्नु नै, थाहा नै आत्माको स्वरूप हो। अब चित, चेतना, थाहा जो हो त्यसलाई हामीले कसरी बुझ्ने? अब चितलाई, थाहालाई, ज्ञानलाई बुझ्ने विभिन्न शास्त्रीय तरिकाहरू छन्। शास्त्रीय तरिकालाई पनि हाम्रो हजुरहरूले सामान्य दृष्टिले बुझ्नका लागि ज्ञानको प्रयोग, ज्ञान शब्दको अर्थ 3 ठाउँमा प्रयोग गर्ने गरिन्छ। 3 तरिकाले ज्ञानको सम्बोधन हुन्छ, अथवा ज्ञान भन्नाले 3 तरिकाले ज्ञानको कुराकानी शास्त्रहरूमा आएको छ। एउटा चाहिँ सामान्य विषयको ज्ञान, जस्तै घटपटादि विषयहरूको ज्ञान जो हुन्छ यसलाई सामान्य ज्ञान भनेर भन्नु पर्यो। सामान्य ज्ञान भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, थाहा पाउनु भने घटपटादि पदार्थहरूको, वस्तुहरूको थाहा पाउनु, विषयको ज्ञान के। जाडो भएको थाहा पाइयो, ज्ञान भयो मलाई भन्छ। गर्मी भएको थाहा पाइयो, यो छोरा हो भन्ने कुरा थाहा पायो। मलाई चिन्यौ भनेर बिरामीलाई सोध्यो, बिरामीले चिने भन्यो, उसले थाहा पायो, आएको थाहा पायो। मैले थाहा पाइनँ भन्छ कहिले, आएको थाहा पायो, गएको थाहा पायो, इत्यादि थाहाका कुराहरू पनि एउटा चाहिँ ज्ञानको रूपमा प्रसिद्ध छ। यसलाई विषयको ज्ञान भनेर भन्छन्। घटपटादि विषयको ज्ञान, घटपटादि विषयको ज्ञानलाई पनि ज्ञान भन्ने चलन छ। त्यो चण्डीको पहिलो अध्यायमा एउटा श्लोक आउँछ। सुरथ राजा, समाधि नाम गरेका वैश्य, यिनीहरू एक आपसमा कुराकानी गर्छन् अनि उनीहरूले भन्छन् कि ज्ञानेपि सति पश्यैतान् पतङ्गाञ्छा वचञ्चुषु कणमोक्षादृतान् मोहात् पीड्यमानान् अपि क्षुधा। यी साना चराका बचेराहरूले भोक लागेको छ अनि खान खोजेका छन्। आमाले चारो लिएर आएको बचेराहरूले थाहा पाएका छन्। ज्ञानेपि, यो ज्ञान भएर पनि भनेको, तर यिनीहरू कणको मोहले, अलिकतिको मोहमा आसक्त भएका, कणमोक्षादृतान् मोहात् पीड्यमानान् अपि क्षुधा। यस्ता यस्ता ज्ञानको प्रयोग जहाँ हुन्छ त्यसलाई भनिन्छ चाहिँ विषयको ज्ञान। एउटा विषयको ज्ञान, विषय ज्ञान भनेर भन्छन्। घटपटादि विषयको ज्ञान, ज्ञानको प्रयोग यस्ता अर्थमा पनि हुने गर्दछ। अर्को अर्थमा चाहिँ ज्ञान भनेको चाहिँ वृत्तिरूप ज्ञान भनेर भन्छन्। वृत्तिरूप ज्ञानले के गर्छ त? वस्तुलाई प्रकाशित गर्दछ। त्यो त वस्तु त घट भइहाल्यो, त्यो घटलाई प्रकाशित गर्ने अन्तःकरणको वृत्तिमा आरूढ भएको चैतन्य, त्यही हो ज्ञान। वृत्ति आरूढ ज्ञान, त्यसलाई वृत्ति ज्ञान भन्छन्, वृत्तिरूप ज्ञान। एउटा विषय ज्ञान भयो, घटपटादि विषयको साक्षात्कार भयो। एउटा विषयलाई साक्षात्कार गर्ने अन्तःकरणको वृत्तिरूप ज्ञान। यो अन्तःकरणको वृत्तिरूप ज्ञान, वृत्ति भनेको के हो त? वेदान्त परिभाषामा सायद यो प्रसङ्ग आएको जस्तो लाग्छ। अन्तःकरणबाट इन्द्रियहरूको माध्यमले विषय भएको ठाउँमा चैतन्य पुग्छ। त्यहाँनेरि कतिवटा चैतन्य भए? एउटा अन्तःकरणभित्रको चैतन्य, अलि गहिरो छ है कुरो। एउटा अन्तःकरणभित्रको चैतन्य, त्यहाँ अन्तःकरणमा प्रतिबिम्बित, अन्तःकरणमा अवच्छिन्न, अन्तःकरणमा देखा परेको चैतन्य। एउटा अन्तःकरण भन्नाले अब एकछिन यता खोपडीतिर हात लैजानुहुन्छ कि यता मुटुतिर हात लैजानुहुन्छ कि हाम्रो हिसाबले हृदयतिर भन्ने चलन हुन्छ। सोच्ने, विचार गर्ने क्षमता, यो सबै यता मास्टरतिर यो मेमोरी हो। सबै कुराहरू हाम्रो चाहिँ यो मस्तिष्क हो, यो सबै कुराहरूलाई सङ्कलन गर्ने भन्ने चाहिँ पश्चिमाहरूको शैली हो। उनीहरूले चाहिँ एक किसिमको विचार गर्ने क्षमता चाहिँ यता छ, गिदीतिर छ, यता मस्तिष्कतिर छ, कता कता छ भनेर भन्छन्। त्यसलाई भौतिक दृष्टिले प्रमाणित गर्न सकिन्छ, किनभने त्यो त्यसको उपकरण हो, त्यो त्यसको चाहिँ शरीर हो।
तर प्राय हामी कहाँ चाहिँ हृदय कमलभित्र विराजमान अथवा दहरा आकाशभित्र यस्तो यस्तो चलन छ। त्यस कारणले हामी चाहिँ प्राय यता मुटुतिर हृदयतिर यतातिर हामी छुने गर्दछौँ। जे होस्, अन्तःकरण भनेको चाहिँ मन बुद्धि चित्त अहङ्कारको समूह समुदाय। मानव त्यो पनि एउटा विचित्रकै छ। त्यो एउटा चाहिँ मानव घैँटो जस्तो, अथवा घैँटो पनि के भनौँ र, घैँटाभित्र परेको पानी जस्तो। घैँटो भयो कुटस्थ माने यो स्थूल सूक्ष्म शरीर, स्थूल सूक्ष्म शरीरभित्र सामान्यतया अवच्छिन्न भएको चैतन्य, तर शुद्ध चैतन्य जो कुटस्थ साक्षी चैतन्य, त्यसलाई ढाक्नका लागि देखा परेको जो अन्तःकरण, त्यो अन्तःकरणमा प्रतिबिम्बित भएको चैतन्य चाहिँ जीव चैतन्य, चिदाभास, चित्तको आभास, चिदाभास। चिदाभास भने पनि चित्तको आभास भए पनि चित्त नै त भयो। हो त्यो चिदाभास अन्तःकरणावच्छिन्न चैतन्य जो हो त्यो चैतन्य चाहिँ यो जीव बनेर सब दुनियादारी काम गरिरहेको छ। त्यो चाहिँ घैँटो हेर्नु पर्यो, कपडा हेर्नु पर्यो, पुस्तक हेर्नु पर्यो, अगाडिको छोरो नाति हेर्नु पर्यो भनेर भन्दै गर्दा त्यो अन्तःकरण जो अन्तःकरणावच्छिन्न चैतन्य, अन्तःकरणभित्र रहेको चैतन्य जो त्यो चाहिँ यो आँखा इन्द्रियको माध्यमले विषय भएको ठाउँमा पुग्यो। अब त्यतिखेर चाहिँ फेरि यो आँखाको माध्यमले विषय भएको ठाउँमा जाने चाहिँ यो इन्द्रिय प्रणालिका भन्छन् यसलाई हाम्रो भाषामा। इन्द्रियको पाइप, नली, पाइप, नल्की, त्यसलाई संस्कृतको मूल स्वरूप प्रणालिका, प्रणाली। इन्द्रिय रूपी पाइपबाट, इन्द्रिय रूपी प्रणालीबाट अन्तःकरणावच्छिन्न चैतन्य त्यो घट प्रदेशसम्म जानु पर्यो। त्यो जाँदै गर्दाखेरि सिधै यहाँबाट उठेर वहाँ पुगुन्जेल चाहिँ लामै छ, झन्झट हुन्छ। के गर्ने त भन्दा यो इन्द्रिय प्रणालीका भित्र पनि एउटा चैतन्य छ। यो चैतन्य भनेको के हो त भन्दाखेरि वृत्त्यवच्छिन्न चैतन्य। अनि त्यहाँनेरि गएपछि त्यहाँ घैँटो छ, घैँटो। त्यो घैँटोलाई लिएर कुराकानी गर्दा घटावच्छिन्न चैतन्य भनेर तीनटा चैतन्यहरूको एकै भाव नै प्रत्यक्ष हो। अब आखिरमा के बिजुलीको तारले कनेक्सन गर्दै जोडिदिएपछि वहाँको बिजुली, यहाँको बिजुली, त्यहाँको बिजुली छुट्टै भयो। यो म कहाँ बल्दै गरेको बिजुली चाहिँ कुलेखानीको बिजुली हो कि, कालीगण्डकी एको बिजुली हो कि, मार्स्याङदीको बिजुली हो कि, बा अन्यत्रको कुनै बिजुली हो कि थाहा छैन। किनभने यो मूल जम्मा हुने ठाउँमा जम्मा भयो अनि आयो। अन्तःकरणावच्छिन्न चैतन्य, वृत्त्यवच्छिन्न चैतन्य र घटावच्छिन्न चैतन्य, यी तीनटाको एउटै तालमेल मिलेपछि घटः अयम घटः इत्याकारक ज्ञान प्रकट भयो। आखिरमा यो घैँटो हो, यो मेरो नाति हो भन्नु पर्दा, यो मेरो नाति हो, मेरो यो घोडा हो, मेरो यो गाडी हो भन्नु पर्दा त्यो गाडी विषयको रूपमा पनि कुनै न कुनै रूपमा एउटा व्यापक चैतन्य छ। त्यहाँ विषयावच्छिन्न चैतन्य भन्छन्, किन चैतन्य सत्ता व्यापक छ। त्यो अन्तःकरणको घेराफन्दाभित्र नभएको हुनाले हजुरआमी जस्तै चञ्चल भएर हिँडेको देखेनौँ। त्यहाँ अन्तःकरण त छैन, तर चाहिँ चैतन्य त व्यापक छ। सूर्यको किरण त व्यापक छ, तर सूर्यको किरणलाई चाहिँ के भन्छ त्यसलाई परावर्तन गरिदिने ऐना जस्तो पो छैन त। ऐना भए त्यो सूर्यको किरणको टलक हजुरको आँखा खाने गरी आइपुग्छ। सूर्यकान्त मणि वा चस्माको ऐना मतलब त्यो चाहिँ के भन्छ पावर लेन्सवाला छ भनेदेखि त्यहाँ परेपछि आगै पार्छ। तर चाहिँ खुल्ला सूर्यको किरण त आखिर उही त हो नि। त्यो सिसाभित्र परे आगो पर्ने, बाहिर परे आगो नपर्ने किन त? सिसाको कारणले हो। खुल्ला चैतन्य त खुल्ला के अरे व्यापक चैतन्य त छँदैछ। त्यस्तै विषयको घेरोमा रहेको चैतन्य विषयावच्छिन्न चैतन्य, अन्तःकरणको घेरोभित्र रहेको चैतन्य अन्तःकरणावच्छिन्न चैतन्य। अन्तःकरणको घेरोको कारणले गर्दा ऊ सचेत जीव जस्तो बनेर आउने जाने काम गरिरहेको छ, चिदाभास देखा परेको छ। अनि त्यही वृत्त्यवच्छिन्न चैतन्य भनेको यो पाइप जस्तो, प्रणालिका जस्तो यसभित्र पनि घुसेको चैतन्य। अब वृत्ति भनेको के हो त भन्दा त्यहाँ ग्रन्थकारहरूले लेख्नु भएको छ शास्त्रमा, मतलब वेदान्त परिभाषामा एउटा उदाहरणको लागि कुलाको अनि इनारको ट्याङ्कीको दृष्टान्त दिएर, यथा तडागोदकं कुल्यात निर्गत्य
छिद्रात् निर्गत्य कुल्यात्मना केदारान् प्रविश्य तद्वदेव चतुष्कोणादि आकारं भवति। एवं तैजसमन्तःकरणमपि चक्षुरादि इन्द्रियद्वारा घटादिदेशं गत्वा ततदाकारेण परिणमते स एव परिणामो वृत्तिरित्युच्यते। अलिअलि पाठ फरक परेको हुनसक्छ, मैले पंक्ति पढ्दै छैन, भाव पढ्दैछु। इनारको पानी अथवा भनौँ तलाउको पानी अथवा खोलाको पानी, मूलको पानी अनि पाइपबाट अथवा कुलोबाट खेतमा गयो। त्यो मूलमा रहँदाखेरि मूलको पानी अनि पाइपबाट जाँदा खेतमा पुग्यो। खेतमा पुगेपछि खेतको आकार जस्तो थियो त्यही तदाकार बनेर फैलियो। चारकुने खेत छ भने त्यो पानी चारकुने भएर बस्यो। खेत गोलो छ भने पानी पनि गोलो भएर बस्यो। खेत चाहिँ तीनकुने छ भने पानी पनि तीनकुने भएर बस्यो। अब धाराको पाइपको पानी नै कुरा गरौँ। अब गिलासमा थाप्यो भने गिलासको जस्तो ठाडो परेर पानी पनि बस्यो, किन भाँडो त्यस्तै छ नि त। थालमा राख्यो भने थाल जस्तै बन्यो, कचौरामा राख्यो भने कचौरा जस्तै बन्यो, किन पानीको आयतन त त्यही नै हुने हो, उचाइ लम्बाइ चौडाइ त्यही त हुने हो। भनेपछि पात्र जस्तो पर्यो त्यही तदाकार बनेर त्यो पानी बस्यो। जसरी त्यसै गरी हाम्रो अन्तःकरण पनि एउटा तैजस स्वभावको छ। यो तैजस भन्नाले एक किसिमले चाहिँ द्रव पदार्थ जस्तै भने पनि भयो। पग्लिएको सुनलाई पनि तैजस भनेर भनिन्छ, घिउलाई तैजस भनिन्छ। यी त यस्ता कतिपय वस्तुहरू, मतलब यी वस्तुहरू जसरी पात्रमा जहाँ जस्तो ठाउँमा पर्यो, लाहा लगायो अथवा कुनै एउटा भाँडोमा लाहा राख्यो, त्यो जस्तो भाँडोको आकार छ त्यस्तै हुन्छ। सुनको मूर्ति बनाउन भनेर बजारमा गयो भने लक्ष्मीनारायणको मूर्ति बनाइदियो भने हस् हजुर बनाइदिन्छु भन्छ त्यहाँको सुनको काम गर्नेले। गणेशको मूर्ति बनाइदियो भन्दा हस् हुन्छ भन्छ, किनभने गणेशको वा सुनको उसँग चाहिँ त्यो साँचो हुन्छ, छाप राख्ने ठाउँ। मलाई सूर्यको मूर्ति बनाइदियो भन्यो भने सूर्यको मूर्ति कस्तो बनाउने, त्यसको त मसँग छाप छैन, मसँग चाहिँ के साँचो छैन भन्छ। यसको मतलब के भयो भने पगालेको सुन ठिक्कको जस्तो चाहिँ भाँडो छ, त्यो भाँडोमा खनाइदिएपछि त्यो भाँडो जस्तो आकारको छ त्यही आकारको सुनमा चाहिँ प्रतिबिम्ब पर्छ, मतलब के छाप पर्छ। जस्तै इट्टा बनाउनु पर्यो भने माटालाई, एउटा मुछेको माटोलाई एउटा काठको साँचोमा राख्यो अनि ख्याप्प पारेर घोप्ट्याइदिँदा काठको साँचोमा चाहिँ के लेखिया छ, ओम लेखिया छ कि यहाँ के बिके इट्टा उद्योगको बिके लेखिया छ कि आरसी लेखिया छ कि जे लेखिया छ, अथवा राम लेखिया छ कि कृष्ण लेखिया छ कि स्वस्तिक चिन्ह मात्रै छ कि त्यो इँटाको छाप चाहिँ, भाँडाको छाप चाहिँ इँटामा पर्यो। जसरी त्यसै गरी हाम्रो अन्तःकरण तैजस अन्तःकरण, अन्तःकरणावच्छिन्न चैतन्य नै त्यहाँसँग गएर मिल्ने कुरो त हुँदैछ। यो तैजस अन्तःकरण चाहिँ इन्द्रियको माध्यमले, इन्द्रियको बाटोले, इन्द्रिय रूपी पाइपबाट कहाँ गयो त भन्दा घैँटो भएको ठाउँमा गयो, अथवा चाहिँ कुनै एउटा डिब्बा भएको ठाउँमा गयो। यहाँ घैँटो पनि थियो कतै, साह्रै धेरै घैँटाको कुरा हुन्छन्। यो घैँटो भएको ठाउँमा गयो। हजुरहरूले हेर्दै हुनुहुन्छ, यो वस्तुलाई हेर्दै गर्दा अब के भयो त, यो यस्तो आकारको रहेछ भन्नका लागि अन्तःकरणले गएर यो इन्द्रियको माध्यमले पानी गएर भाँडोमा पोखिए चाहिँ यो वस्तुमा पोखिएपछि यो वस्तुको आकार जस्तो छ त्यही तदाकार बन्यो भनेपछि घटाकार अन्तःकरणको वृत्ति भयो। अब यसलाई भन्नुपर्दाखेरि के भन्ने त, घटाकार अन्तःकरण वृत्ति भन्ने। जसरी कुवाको पानी पाइपबाट खेतमा गएर खेतको आकार जस्तो छ त्यही आकारमा परिणत हुन्छ, त्यसै गरी हाम्रो तैजस अन्तःकरण पनि घटादि वस्तुहरूमा पुगेर इन्द्रियको माध्यम, इन्द्रिय रूपी पाइपबाट घटादि वस्तुहरूमा पुगेर, कानको माध्यमले शब्द भएको ठाउँमा पुगेर, जिब्रोको माध्यमले रसलाई चाखेर पुगेर, गन्धको घ्राणको माध्यमले गन्धलाई साक्षात्कार गरेर तदाकार भन्छ। आहा, यो त श्रीखण्डको गन्ध हो, यो चाहिँ के गुलाबको गन्ध हो। गन्धलाई थाहा पायो,
भने तदाकार वृत्ति बन्यो, गन्धाकार वृत्ति बन्यो, शब्दाकार वृत्ति बन्यो, रूपाकार वृत्ति बन्यो, स्पर्शाकार वृत्ति बन्यो। त्यो वृत्ति बन्नु भनेको के हो त भन्दा मन बन्नु। कसरी बन्नु त? तत्तत प्वाल तत्तत इन्द्रियद्वार माध्यमले विषयमा पुगेर अथवा विषय इन्द्रियद्वार नजिक आएर यी दुवै कुराहरूको सम्भावना छ। गन्धहरू विषयमा मतलब जसरी चक्षुरेन्द्रिय माध्यमले अन्तःकरण घटमै पुग्नु पर्दछ, त्यसै गरी चाहिँ यो घ्राणेन्द्रियको माध्यमले त्यो विषय मतलब हुँ पुग्नु पर्दछ कि अथवा त्यो गन्ध नै यहाँ आइपुग्छ, यो कुरामा विवाद छैन। गन्धाकार वृत्ति त भन्यो इन्द्रियका माध्यमले। सैव परिणामो वृत्तिरिति उच्यते, यसलाई वृत्ति भनिन्छ। अब यो वृत्तिमा पनि चैतन्य छ, विषयमा पनि चैतन्य छ, अन्तःकरणमा पनि चैतन्य छ। अन्तःकरणावच्छिन्न चैतन्य, वृत्त्यवच्छिन्न चैतन्य र विषयावच्छिन्न चैतन्य, यिनीहरूको तालमेल, यिनीहरूको कनेक्सन, यिनीहरूको चाहिँ भेटघाट, त्यसलाई के भनिन्छ त भन्दा ज्ञान भनिन्छ। घटादि वस्तुहरूको ज्ञान हुनु भनेको चाहिँ वृत्तिद्वारा चैतन्यको फोकस त्यहाँ पर्नु। वृत्ति के भन्छ कि जाऊ नौबिया वृत्तिद्वारा चैतन्यको फोकस पर्नु भनेको के हो त भन्दाखेरि तदाकार अन्तःकरण वृत्ति बन्नु। रात्रिको समयमा अँध्यारोमा लाइटको प्रकाश कुनै एउटा स्तम्भमा पर्यो भने, स्तम्भ भनेको खम्बा, स्तम्भमा पर्यो भने लाइटको प्रकाश जति स्तम्भमा ठोकियो त्यतिमा ठोकियो, बाँकी रहेको प्रकाश हरायो, आकाशमा पुग्यो। रात्रिको समयमा अँध्यारोमा आकाशतिर लाइट बाल्यो भने उज्यालो देखिँदै देखिन्न। यदि आकाशमा कुनै किरा फट्याङ्ग्रा उडेका छन् भने त्यो उडेको ठाउँमा ठोकिएको मात्रै अंशमा प्रकाश देखिन्छ, बाँकी प्रकाश देखिँदैन। चैतन्य प्रकाश सर्वत्र व्यापक हुँदाहुँदै पनि घटादि प्रदेशमा जहाँ गएर अन्तःकरणको माध्यमले इन्द्रियको माध्यमले अन्तःकरणावच्छिन्न चैतन्यको प्रकाश पुग्यो, ठोक्किन पुग्यो, त्यति वस्तु प्रकाशित भयो। भनेपछि वस्तु जो आकारको छ तदाकार प्रकाशित भयो। यस प्रकार वस्तुलाई प्रकाशित गर्ने जो वृत्ति चैतन्य हो, वस्तुतः वस्तुलाई प्रकाशित गर्ने महत्त्वपूर्ण भूमिका वृत्तिको रह्यो। अन्तःकरणको वृत्ति भन्छन्। हामीले बुझ्ने गरी सुनाइदिनु न भन्यो भने अब के गर्ने? यी भाषा नबुझेसम्म त कुरै अगाडि आउँदैन। साइन्सका पारिभाषिक, विज्ञानका पारिभाषिक शब्दहरू नपढिकन साइन्स चाहिँ बुझ्नै सकिँदैन। शास्त्रको शैलीबाट बुझ्ने हो भने यत्तिकै विचारको शैलीले, सामान्य एउटा चेतना आत्मप्रकाशको शैलीले मात्रै बुझ्नका लागि त केही पनि चाहिएन। शास्त्रको मार्गबाट बुझ्नका लागि शास्त्रकारहरूले जसरी बताउनु भएको छ त्यो शैली बुझ्नु आवश्यक हुन्छ। सुन्दा सुन्दै बुझिन्छ, त्यसकारणले हामी वृत्तिका कुराहरू गरिरहन्छौँ। त वृत्तिद्वारा वस्तु प्रकाशित हुन्छ। अब वस्तु वृत्तिद्वारा कसरी प्रकाशित हुन्छ भन्ने कुरामा पनि दुईटा तीनटा मतहरू छन्। त्यो वस्तुलाई अज्ञानले ढाकेको छ, वृत्ति गएर अज्ञानलाई भत्काइदिन्छ अनि वस्तु प्रकाशित हुन्छ। आवरणलाई हटाइदिने वृत्तिको काम हो भन्ने पनि छ। अनि होइन, वस्तु नै प्रकाशित गर्ने वृत्तिको काम हो भन्ने पनि छ। यी वृत्तिका सम्बन्धमा छुट्टै प्रसङ्गहरू छन्, छुट्टै विचार विमर्शहरू छन्। वृत्तिको विषय, वृत्तिले कसरी प्रकाशित गर्दछ भन्ने वृत्तिको प्रयोजन विचार गर्ने कुरा छुट्टै छ, पछि कुरा गरौँला। जे होस्, अहिले हामी के गर्दैछौँ त भन्दा वस्तुलाई वृत्ति चैतन्यले प्रकाशित गर्दछ। वस्तुलाई प्रकाशित गर्ने जो वृत्ति हो घटाकार वृत्ति, त्यसलाई पनि एक किसिमले ज्ञान भनेर भनिन्छ। आफ्नो ज्ञानले अर्थात् वृत्तिले वस्तुलाई, घटादि वस्तुलाई प्रकाशित गर्यो। किन? घटाकार अन्तःकरण वृत्ति बन्यो। घटाकार अन्तःकरण वृत्ति बनेपछि अयम घटः, यो ज्ञान भयो। पटाकार अन्तःकरण वृत्ति भएपछि अयम पटः इत्याकारक ज्ञान भयो। यसरी तत्तताकाराकारित अन्तःकरण वृत्ति बन्नु, यो वृत्तिलाई पनि ज्ञान भनेर भनिन्छ। अघि एउटा सामान्य घटपटादि विषयको ज्ञानलाई ज्ञान भन्ने कुरा गऱ्यौँ। एउटा ज्ञान त्यो पनि हो। त्यो ज्ञान पनि हामीलाई चाहिएन। किन? घैँटाको ज्ञान भएर के फाइदा? यो ज्ञानका लागि बसेको, यहाँ त ज्ञान हुन्छ भनेर के गर्नु? घैँटो जानेर ज्ञान भयो भन्ने चलन छ, त्यसलाई ज्ञान भनिँदैन। घटाकार ज्ञान भन्ने घटात्मक ज्ञान, त्यसलाई ज्ञान भनेर भनिन्न। नैयायिकहरूले ज्ञानलाई चाहिँ
के अरे आत्माको गुण भनेर मानेका छन्। त्यो छुट्टै हो। वेदान्त सिद्धान्तमा चाहिँ यी दुई ठाउँमा पनि ज्ञानको प्रयोग त भयो, तर यी भन्दा ज्ञानको प्रयोजन छुट्टै छ र ज्ञान शब्दको प्रयोग छुट्टै छ। त्यो हो तेस्रो स्वरूप ज्ञान। तीनटा ज्ञान भन्नाले ज्ञान शब्दको प्रयोग तीन ठाउँमा। एउटा विषयको ज्ञानका लागि पनि ज्ञानको प्रयोग हुन्छ, एउटा विषयलाई प्रकाशित गर्ने वृत्तिरूप ज्ञानलाई पनि ज्ञानै भनिन्छ। यहाँ वृत्तिरूप ज्ञान पनि चाहिएको छैन। वृत्तिरूप ज्ञान चाहिँ अरूलाई प्रकाशित गरिदिनेवाला हो, त्यो वस्तु सापेक्ष हुन्छ। वस्तु अगाडि छ भने न तदाकार वृत्ति बन्ने हो। त्यसकारणले वृत्ति बन्नका लागि पनि वस्तुको आवश्यकता पर्यो। अर्को ज्ञान भनेको चाहिँ स्वरूप ज्ञान। अब स्वरूप ज्ञानको सम्बन्धमा जे विचार गरौँला, हजुरहरूले जे चिन्तन गर्नुहोला, त्यो दायाँ बायाँ काहीँ कुहीँ कुराकानी केही छँदै छैन। ठ्याक्र्याक्कै ब्रह्म स्वरूप, सत्यम ज्ञानम अनन्तम ब्रह्म। भगवान शिवको स्वरूप कस्तो छ त भन्दा ज्ञान नै भगवान शिवको स्वरूप हो। विशुद्ध ज्ञान देहाय, त्यो कुनै विषयको ज्ञान पनि होइन, वृत्ति ज्ञान पनि होइन। विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेयः प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। भगवान शिवजीको स्वरूप कस्तो छ त? ज्ञानमय छ। यो स्वरूप ज्ञान। यहाँ शिव शब्दले ब्रह्मलाई नै बतायो। सत्यम शिवम सुन्दरम। विशुद्ध ज्ञान देहाय, चण्डीमा किलक पहिलो श्लोक। विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे। यहाँ विशुद्धको विशेषण दियो ज्ञान अगाडि। विशुद्ध भन्ने बित्तिकै अशुद्ध पनि हुन्छ कि भन्ने शङ्का हुन्छ। हामी सानो सानो उमेरमा पहाडी भूभागमा घुम्दा हिँड्दा, गाउँमा जाँदा आउँदा हामी कहाँ घिउ पाइन्थ्यो, दूध दही पाइन्थ्यो, तर शुद्ध घिउ भन्ने पाइँदैन थियो। किनभने अशुद्ध घिउ नै हुँदैन थियो। त्यहाँ कुनै विशेषण लाउनै परेको थिएन। घिउ भनेपछि घिउ पाइन्थ्यो। अहिले बजारमा कुनै कहीँ घिउ पाइँदैन। जहाँ तहीँ शुद्ध डेरीको घिउ, जहाँ तहीँ शुद्ध घिउ। जब शुद्ध विशेषण आयो त्यसपछि केही अशुद्धको शङ्का भयो। शुद्ध विशेषण लाउने बित्तिकै अशुद्धको शङ्का त हुने नै भयो। अब यहाँ विशुद्ध ज्ञान देहाय शब्दको प्रयोग गरेपछि के बुझ्नु पर्यो त भन्दा अशुद्ध ज्ञान पनि कहीँ हुन्छ? हुने त होइन, तर चलन छ। अयम घटः अयम पटः इत्यादि कुरालाई पनि ज्ञान भन्नुहुन्छ भने त्यो घटाकार ज्ञान भयो, घट विषयक ज्ञान भयो। त्यस्तो ज्ञानलाई के भन्ने त भन्दा अशुद्ध ज्ञान अथवा सामान्य ज्ञान, साधारण ज्ञान। तर स्वरूप ज्ञान भनेको के हो त भन्दा विशेष प्रकारको ज्ञान, साँचो साँचो ज्ञान। त्यसलाई बुझाउनका लागि भन्नु पर्यो कि विशुद्ध ज्ञान देहाय। विशुद्ध ज्ञान नै छ देह जसको। ज्ञानानन्द चिदात्मने, ज्ञान रूप भनेर हरेक ठाउँमा बताइयो। भगवद् गीतामा ज्ञानम ब्रह्म चैतन्यम भनेर शङ्कराचार्यले भाष्यमा सिधै भन्नुभएको छ। ज्ञानम ब्रह्म चैतन्यम अथवा तद्विषयकम वा प्रमाण ज्ञानम। अब यो चाहिँ फेरि बाले बताउँछ। यो चाहिँ वृत्ति ज्ञान हो। अब वृत्ति ज्ञानको कुरा त अघि गरिहाल्यौँ। जो दोस्रो माइलो ज्ञान, एकदम खत्तम ज्ञान भनेको चाहिँ विषयको ज्ञान, घटपट आदिको ज्ञान। माइलो ज्ञान भनेको वृत्ति ज्ञान। वृत्तिले घटपट आदिलाई प्रकाशित गर्छ। अलि ब्रह्मचैतन्यको सत्ता पाएर अलिकति देखा पर्दछ। आवरणलाई नष्ट गर्दछ, तत्तत् विषयक आवरणलाई। तर घटपटादिलाई प्रकाशित गर्ने बेला जो घटपटादि रूप वृत्ति ज्ञान हो, त्यो भन्दा एउटा अर्को वृत्तिको कुरा गर्दछौँ, जो चाहिँ चरम वृत्ति भन्छौँ। चरम वृत्ति भनेको के हो त भन्दा ब्रह्माकार वृत्ति। अब त्यसपछि वृत्ति आफै पुरै शून्य हुनुपर्छ। वृत्ति सकिन्छ, वृत्तिको घटनाक्रम नै चुर्लुम्मै डुब्छ। अब तर अन्तिम वृत्ति, त्यो वृत्ति बन्ने जो लहर छ नि, चित्तको वृत्ति बनिरहने लहर,
योग दर्शनमा चित्तवृत्ति निरोध भनेर भन्नु पर्यो। त्यो जो वृत्ति बन्ने लहर छ नि, त्यो ब्रह्माकार वृत्ति बनिसकेपछि अथवा ज्ञानवृत्ति बनिसकेपछि, ब्रह्माकार वृत्ति बनिसकेपछि त्यसले के गर्छ त भन्दा त्यहाँभन्दा अगाडिका वृत्तिहरूको प्रवाहलाई रोकिदिन्छ अनि त्यो वृत्तिले ब्रह्मलाई प्रत्यक्ष गरिदिन्छ, ब्रह्मलाई साक्षात्कार गराइदिन्छ। ब्रह्मलाई साक्षात्कार गरिसकेपछि ब्रह्ममा नै त्यो विलीन हुन्छ, त्यो वृत्ति बाँकी रहँदैन। अज्ञान कलुषम जीवम ज्ञानाभ्यासाधि निर्मलम कृत्वा ज्ञानम स्वयं नश्येत् जलम कतकरेणुवत्। लेख्नुहुन्छ अज्ञान कलुषम जीवम, अज्ञान कलुषम जीवम ज्ञानाभ्यासाधि निर्मलम ज्ञानाभ्यासाधि निर्मलम कृत्वा ज्ञानम स्वयं नश्येत्। कृत्वा ज्ञानम स्वयं नश्येत् जलम कतकरेणुवत्। कस्तो बन्यो होला श्लोक? लेख्न सकियो होला? अज्ञान कलुषम जीवम ज्ञानाभ्यासाधि निर्मलम कृत्वा ज्ञानम स्वयं नश्येत् जलम कतकरेणुवत्। यो हो ब्रह्माकार वृत्ति रूप ज्ञान, चरम वृत्ति भन्छ। चरमेति भण्यते उदेति कर्माखिल कारकादिभिर्निहन्त्य विद्याखिल कारकादिकान्। रामगीतामा पनि चरमेति भण्यते, चरम वृत्तिको कुरा आएको छ। ब्रह्मलाई विषय गर्ने ज्ञान, त्यतिखेर त्यो अन्तःकरणको वृत्ति आवश्यक पर्यो, ब्रह्माकार वृत्ति बन्यो। ब्रह्माकार वृत्ति बनिसकेपछि ब्रह्म प्रकाशित भयो। अब त्यो चरम वृत्ति जो हो ब्रह्मलाई प्रकाशित गर्ने वृत्ति, तीनटा किसिमका ज्ञानका स्वरूपहरू छन्। कृत्वा ज्ञानम स्वयं नश्येत् जलम कतकरेणुवत्। अज्ञान कलुषम जीवम, अज्ञानले कलुषित भएको जीवलाई ज्ञानाभ्यासात्, ज्ञानको अभ्यासद्वारा निर्मलम कृत्वा भनेको निर्मल बनाएर, अन्तःकरणको साँठगाँठ र सम्बन्धबाट मुक्त बनाएर, मलरहित बनाएर, त्यसको मलरहित बनाउनका लागि, त्यसका कर्म संस्कार डढाउनका लागि प्रकट भएको जो ब्रह्माकार वृत्ति हो, त्यो ब्रह्माकार वृत्ति पनि स्वयं दग्ध भयो, नष्ट भयो। निरेन्धन इवानल, दाउरा डढिसकेपछि आगो स्वयं शान्त भए जस्तै। धमिलो पानीलाई सङ्लो बनाएर फिटकिरी पनि पानीमा स्वयं मिले जस्तै। यस प्रकार जो हाम्रो अहिले ज्ञानको विषय जो आइरहेको छ, सत्यम ज्ञानम अनन्तम ब्रह्म, यहाँनेरि आएको, अथवा भनौँ आत्माका सच्चिदानन्द रूपमा आएको चित्त हो, त्यो चित्त अथवा ज्ञानको स्वरूप जो हो, यो चाहिँ स्वरूप ज्ञान हो। स्वरूप ज्ञान भनेको ब्रह्म नै हो। ज्ञानम ज्ञप्तिमात्र स्वरूपम ब्रह्म, ज्ञप्तिमात्र स्वरूप नै भएको ब्रह्म छ। त्यहाँ चाहिँ ज्ञेय ज्ञात्री भाव छैन। जहाँ केवल शुद्ध चैतन्य, विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेयः प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे। अब यो ज्ञान जो छ, यो ज्ञानलाई अहिलेसम्म हामीले के बतायौँ त भन्दा, ज्ञान तीन किसिमको प्रयोगमा आउँदो रहेछ। घटपट आदि विषयका ज्ञान भनेको सामान्य कुरो हो रहेछ, अनि एउटा वृत्ति ज्ञान हुँदो रहेछ दोस्रो, तेस्रो ज्ञान भनेको स्वरूप ज्ञान हुँदो रहेछ। ब्रह्मलाई नै ज्ञान भन्नु भनेको स्वरूप ज्ञान।
ब्रह्मको स्वरूप ज्ञान हो भनेर भन्यो भने स्वरूप ज्ञान, त्यो ब्रह्मलाई प्रकाशित गर्ने ज्ञान भन्यो भनेदेखि ब्रह्म विषयक ज्ञान, ब्रह्मलाई ब्रह्म सम्बन्धी ज्ञान भन्यो भने त्यो वृत्ति ज्ञान, अनि ब्रह्म नै स्वयं ज्ञान भन्यो भने त्यो स्वरूप ज्ञान। स्वरूप ज्ञान भनेको खासो खास ब्रह्म, ब्रह्म ज्ञान भन्यो भने ब्रह्मलाई विषय गर्ने ज्ञान, वृत्ति रूप ज्ञान, तर त्यो अन्तिम वृत्ति। घटपट आदि पदार्थलाई प्रकाशित गर्ने ज्ञान भन्यो भने वृत्ति, तर त्यो विषयको विषयाकार वृत्ति। अनि जानकारी भयो, घैँटो जाने, कपडा जाने इत्यादि कुराहरू त लटरपटर ज्ञान, व्यावहारिक ज्ञान। यस प्रकार ज्ञानका तीन किसिमका स्तरहरू, तीन किसिमका श्रेणीहरू भनेर हामीले पढ्यौँ, बुझ्यौँ। शास्त्रकारहरूले ब्रह्मको वर्णन गर्दाखेरि अथवा ज्ञानको वर्णन गर्दाखेरि स्वप्रकाश, स्वयं प्रकाश भनेर बताउनु भएको छ। स्वयं प्रकाशको जब प्रसङ्ग उठ्छ, महिनौँ दिन विचार विमर्श गर्नुपर्ने, त्यति गर्दा पनि टाउको तातेर मथिङ्गल तातेर पढ्न नसकेर भाग्नुपर्ने यो विषय हो। शास्त्रकारहरूले यसलाई, ग्रन्थकारहरूले यसलाई जटिल भने जटिलको रूपमा, असजिलो भने असजिलोको रूपमा, चाहे जतिसुकै न्यु खोजा सिङ्गौरी खेल्ने नैयायिकहरू आउन्, उनीहरूसँग लड्नका लागि तयार भएर छलफलको रूपमा अथवा विचार विमर्शको रूपमा, शास्त्रार्थको रूपमा तयार भएर बसेका छन्। स्वयं प्रकाशका सम्बन्धमा धेरैवटा कुराहरू हुन सक्छन्। स्वप्रकाश चिदात्मने, एउटा चित्सुखाचार्य भन्ने ठुला विद्वान हुनुहुन्थ्यो, उहाँले प्रत्यक्ष तत्त्व प्रदीपिका भनेर लेख्नुभयो एउटा ग्रन्थ। त्यो ग्रन्थको सुरुमा नृसिंह भगवानलाई वन्दना गर्दै भन्नुभयो कि स्वप्रकाश चिदात्मने प्रमाण नख निर्भिन्न महामोह मरारये नमस्कुर्मो नृसिंहाय स्वप्रकाश चिदात्मने। यहाँ स्वयं प्रकाश चैतन्य स्वरूप परमात्मालाई अभेदानुभवका साथ वन्दना गर्दछु भनेर प्रणाम गरिएको छ। भनेपछि चिदात्मा स्वयं प्रकाश छ भन्नुपर्छ। स्वयं प्रकाश भनेको के हो त भन्दा अरू कसैको पनि उज्यालो नचाहिने, प्रकाश नचाहिने वस्तु स्वयं प्रकाशित हुने, आफ्नो उज्यालोले आफै चम्किने, अरू कसैको उज्यालो नचाहिने, हरेक वस्तुलाई अरू कसैले प्रकाशित गरिदिनुपर्छ। उदाहरणको लागि हाम्रो पुस्तक पढ्नका लागि बिजुली वा सूर्यको प्रकाश चाहिन्छ। कुनै कुरा सिद्ध गर्नका लागि प्रमाणको प्रकाश चाहिन्छ। प्रमाणद्वारा प्रमाणित भएको कुरा मात्रै प्रमा बन्छ, ज्ञान हुन्छ, यथार्थ ज्ञान हुन्छ। प्रमाणद्वारा प्रकाशित गरियो। अब त्यो प्रमाणलाई कसले प्रकाशित गर्ने भनेर फेरि शङ्का हुन्छ। प्रमाणलाई प्रकाशित गर्न पनि, अथवा श्रुति प्रमाण हो भने श्रुति वचनलाई प्रकाशित गर्न, श्रुति वचनलाई कसले प्रकाशित गर्ने, यहाँ खोज्दै खोज्दै जाँदा एक ठाउँमा नगइकन यसको एउटा सीमा नमानिकन अनवस्था दोष हुन्छ। अनवस्था भनेको जसको कहीँ गएर टुङ्गो लाग्दैन, त्यस्तो दोषलाई अनवस्था दोष हुन्छ। हरेक वस्तुलाई प्रकाशित गर्ने कुनै न कुनै एउटा चिज हुनुपर्दछ भन्ने हुन्छ। यो आफै प्रकाशित हुन्छ भनेर भन्नुपर्ने कहीँ कुनै न कुनै चिज आवश्यक छ। बृहदारण्यक उपनिषदमा प्रकाश कसबाट हुन्छ भनेर कुरो उठेको छ। सूर्यले वस्तुलाई प्रकाशित गर्छन्। सूर्य हुँदा सूर्यले, सूर्य नहुँदा चन्द्रमाले, चन्द्रमा नहुँदा कसले, अग्निले, अग्नि नहुँदा कसले, वाणीले, वाणी पनि नहुँदा कसले, मनले, मन पनि नहुँदा कसले, आत्माले, आत्मा पनि नहुँदा कसले। यो प्रश्न सम्भव छैन, किनभने आत्माको नहुनु भन्ने कुराको उठान नै गर्न पाइँदैन। किनभने आत्म चैतन्य पूर्ण व्यापक ब्रह्म चैतन्य हो, ऊ स्वयं प्रकाश छ। त्यहाँ पुगेर कहीँ न कहीँ पुगेर टुङ्गिनु पर्दछ स्वप्रकाशत्वको। त्यसकारणले हामी चाहे त्यो घट ज्ञान होस्, घट ज्ञानका लागि पनि अरू कसैको प्रकाश आवश्यक पर्दछ। कसको? उही चैतन्यको। वृत्तिरूप ज्ञानलाई प्रकाशित गर्न पनि चैतन्यको फोकस आवश्यक पर्छ। स्वयं प्रकाश त स्वयं अनि स्वरूप ज्ञान त स्वयं प्रकाश भइगयो। त्यसका लागि अरू कसैको प्रकाशको आवश्यकता पर्दैन।
त्यस कारणले आत्मप्रकाश, स्वयं प्रकाश, स्वप्रकाश चिदात्मने ऊ स्वयं नै प्रकाशमान छ। अनुभूति हाम्रो अनुभूति जो हो त्यो चाहिँ अनुभूति व्यवहार हेतु प्रकाश अनुभूतित्वात् यन्नैवं तन्नैवं यथा घटः, यस्ता कुराहरू आउँछन्। यी प्रसङ्ग चाहिँ यहाँ अहिले हामी उठाउँदैनौँ। अपरोक्ष व्यवहृतेर योग्यस्याधिपदस्य नः सम्भवे स्वप्रकाशस्य लक्षणा सम्भवः कुतः। अवेद्यत्वे सति जुन वस्तु अरू कसैबाट वेद्य हो भन्न मिल्दैन, ज्ञानको विषय हो भन्न मिल्दैन। घटपटादि पदार्थहरू चाहिँ ज्ञानका विषय हुन्, त्यस कारणले वेद्य हुन्। वेद्य भनेको जान्न योग्य। म जान्नेवाला छु, त्यस कारणले मद्वारा यी वस्तुहरू जानिन योग्य छन् भनिने पदार्थहरू जति हुन् ती सबै पदार्थहरू वेद्य हुन्। वेद्य भनेको जान्न योग्य, ज्ञेय भनेको वेद्य भयो। ब्रह्म चाहिँ अहिले वेद्य त हामी भन्दैछौँ, वेद्य हुनका लागि अर्को वेत्ता हुनु पर्यो। यहाँ वेत्ता भनेको जान्नेवाला, जान्नेवाला अर्को हुनु पर्यो त्यो वेद्य हुनका लागि। यहाँ जान्नेवाला नै स्वयं छ त ऊ कसरी वेद्य हुने, कसद्वारा ज्ञानको विषय हुने त्यो। वेत्तासि वेद्यं च परञ्च धाम त्वया ततं विश्वमनन्तमाद्य, भगवद्गीता। हजुरले नै सम्पूर्णलाई प्रकाशित गर्नुभएको छ। पितासि लोकस्य चराचरस्य, वेत्ता पनि स्वयं र वेद्य पनि स्वयं। यहाँ वेत्ता र वेद्य भाव छैन। अवेद्यत्वे सति, अब कसैद्वारा वेद्य भनेर भन्न पनि सकिँदैन। तर फेरि अपरोक्ष व्यवहारको हेतु पनि छ। अपरोक्ष व्यवहार हुनका लागि कारण पनि त्यही छ। त्यस कारणले उसलाई स्वप्रकाश, स्वयं प्रकाश भनेर भन्छन्। अब यसलाई सामान्य लाटो सिधो भाषामा भन्ने हो भने अरू चिजलाई प्रकाशित गर्न मन पनि चाहिन्छ नि त। अब यो त थाहा छँदैछ। उज्यालो चाहिन्छ, वस्तु चाहिन्छ, आँखा चाहिन्छ, इन्द्रिय, अनि मन चाहिन्छ। जति जति भित्र छिर्यो त्यति बाहिर बाहिरका चिजहरू चाहिँदैनन्। मनलाई प्रकाशित गर्नका लागि आत्माको प्रकाश चाहिन्छ। मेरो मन आज चञ्चल छ भनेर भन्नुहुन्छ, त्यसलाई पनि कसैले प्रकाशित गर्यो। अब ऊ स्वयंलाई कसले प्रकाशित गर्ने? ता येनैवानुभूयन्ते, यी सब विषयलाई जसले अनुभव गर्दछ, जसले प्रकाशित गर्दछ, त्यसलाई कसले प्रकाशित गर्ने? सबै कुरालाई जान्नेवाला जो छ त्यसलाई कसले जान्ने? विज्ञातारमरे केन विजानीयात्, दुनियाँलाई जान्नेलाई कसले जान्दिने? त्यसकारणले त्यो ज्ञान अरू ज्ञानभन्दा बिल्कुल फरक छ। जहाँ ज्ञेयत्व छैन, जहाँ वेद्यत्व छैन। शास्त्रमा धेरै ठाउँमा वृत्तिलाई नै ज्ञानको रूपमा वर्णन गरेको पनि छ। ब्रह्म विषयक बुद्धिलाई पनि ज्ञान भनेर वर्णन गरेको छ। ब्रह्म अथवा ब्रह्म विषयक बुद्धि, आत्म विषयक बुद्धि इत्यादिमा पनि ज्ञान शब्दको प्रयोग हुन्छ। ज्ञानं परमगुह्यं मे यद्विज्ञान समन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। त्यो ब्रह्माकार वृत्तिलाई प्रकाशित गर्ने अथवा वृत्ति विषयक ज्ञान पनि ज्ञानै हुन्छ। यस प्रकार ज्ञानका गहिरा विषयहरू आउँछन्। यसको निश्चित अन्तिम तात्पर्य, अन्तिम निष्कर्ष भनेको के हो त भने ब्रह्मको स्वरूप पूर्ण ज्ञान हो, विशुद्ध ज्ञान हो, थाहा हो। जुन थाहा अरूले प्रकाशित गरिदिने, अरूद्वारा थाहा पाइने होइन। त्यसकारणले ऊ चाहिँ स्वयं प्रकाश ज्ञान हो। बस त्यसलाई बुझ्नु छ। यो कुरा चाहिँ अक्षिपुरुष विद्याको प्रसङ्गले उपनिषदमा बताइएको छ।
छान्दोग्योपनिषदमा नै आएको छ। प्रजापतिले ब्रह्मको उपदेश गर्नुभएको छ। य आत्मा अपहत पापमा विरजः विमृत्युः विशोकः। जो आत्मा जसको पापहरू नष्ट भए मतलब पाप सम्बन्ध छैन, विरजः विमृत्यु जहाँ रज मृत्यु अथवा कुनै दोष कुनै पनि छैन, विशोकः सत्यकामः सत्यसङ्कल्पः स अन्वेष्टव्यः स विजिज्ञासितव्यः। सत्स्वरूप ब्रह्मको उपदेश गरिएको छ। सत्यकामः सत्यसङ्कल्पः इत्यादि। यो कुरा सुनिसकेपछि यो कुरा गाई गुई सुने ब्रह्माका सन्तानहरूले। ब्रह्माका सन्तान भन्नाले नाति परे, नाति। कश्यपका छोरा देवता पनि हुन् र कश्यपका छोरा दैत्यहरू पनि हुन्। कश्यपका धेरैवटा सन्तान थिए अरे, के अरे दुलै थिए अरे। ती कश्यपका, किन ब्रह्माजीका छोरा मरीचि मानस पुत्र, मरीचिका छोरा चाहिँ कश्यप भए, त्यस कारणले कश्यप नै स्वयं नाति भए। अब त्यसका पनि छोरा भनेपछि त पनाति परे यी देवताहरू ब्रह्माजीका। कश्यपका दुईटी दुलैहरूको अहिले कुरा गरौँ, एउटा दिति र एउटा अदिति। अदितिका सन्तान देवताहरू हुन् र दितिका सन्तान दैत्यहरू हुन्। त्यतिखेरको समयमा दैत्यको खानदानमा विरोचनको बिगबिगी थियो र देवताको तर्फबाट इन्द्रको चाहिँ साम्राज्य थियो स्वर्गमा। बुढा हजुरबाका कुराहरू सबैले सुने अनि त्यो आत्माको सम्बन्धमा जानकारी लिनै पर्यो, किनभने आत्मज्ञान प्राप्त गर्यो भने धेरै फाइदा हुन्छ अरे भन्ने सुनेर गए। आत्मज्ञान प्राप्त गर्नका लागि पितामह भएका ठाउँमा गए र पितामहलाई भने कि हजुरले आत्मसम्बन्धी उपदेश गर्नुभएको कुरा गाई गुई हामीले सुन्यौँ। हामीलाई अलि बुझ्ने गरी, हामीले ट्याक्रेक्कै थाहा पाउने गरी आत्मतत्त्वको साक्षात्कार गराइदिनु पर्यो। परोक्ष रूपमा सुनेर मात्रै भएन, हामीले देख्ने गरी थाहा पाउने गरी आत्मा बुझाइदिनु पर्यो। ब्रह्माजीले सोध्नुभयो, आत्मा बुझे के हुन्छ? देवता र दानवले भने कि सबै कामना पूर्ण हुन्छन् रे, सबै चाहना पूरा हुन्छन् भन्ने सुनेका छौँ। त्यसकारणले सबै चाहना पूरा हुनका लागि हामी हजुर भएको ठाउँ मतलब आएका हौँ। हाम्रा चाहनाहरू पूर्ण हुन्, त्यसका लागि आत्माको ज्ञान चाहियो भनेपछि ब्रह्माजीले चाहिँ के गर्नुभयो त भन्दाखेरि विभिन्न प्रक्रियाबाट उपदेश दिनुभयो। यिनीहरू सल्लाह गरेर गएका पनि होइनन्, अलिअलि सौताका सन्तान जस्ता छन्। यिनीहरूमा झगडाको प्रवृत्ति पनि छ। देवता र दानवको बिचमा त झगडा भइ नै हाल्ने भयो। ईर्ष्याले म ठुलो हुने कि त ठुलो हुने भन्ने भावनाले गएका हुन्। गुरु कहाँ जाँदा फेरि सुकेका संविधाहरू हातमा लिएर जाने यो विधि थियो। अचेल हुन त अचेल कलेजमा पनि दाउरा लिएर जान्छन् रे, पुरपुरो ठोक्न भन्छन्, त्यो छुट्टै कुरा हो। स्टुडेन्ट र टिचरको कुरा छुट्टै छ। प्राचीन कालमा चाहिँ सुकेका संविधाहरू लिएर, किन गुरुका घरमा यज्ञ नित्य हवन भइरहन्छ, संविधा काम लाग्छ। पढिसकेपछि गुरुलाई दक्षिणाको रूपमा गाइदिने, पढ्नुभन्दा अगाडि गुरुलाई म ज्ञान प्राप्त गर्न योग्य छु भनेर सुकेका संविधा लिएर जाने, यो प्राचीन परम्परा थियो। समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम। गए उनीहरू। ब्रह्माजीले भन्नुभयो, तिमीहरू यत्तिकै आएर तिमीहरूलाई उपदेश दिएर काम छैन। तिमीहरूले 32 वर्षसम्म ब्रह्मचर्य व्रत पालन गरेर गाई पालेर सेवा गरेर बस्नुपर्छ। बस्छौ नि हजुर, किन नबस्? दुवै तयार भए, दुवैलाई छुट्टै ब्रह्मचर्य व्रत पालन गरेर गाईको सेवामा लगाइदिनु भयो। त्यति समयसम्म सेवा गरिसकेपछि अब केही न केही आत्मबोध हुने अधिकार स्वयं प्राप्त हुन्छ। गुरु सेवा, गुरुको सान्निध्य, यसको छुट्टै महत्त्व छ। हतारमा दौडिँदै व्यवहार गर्दै तनावका बिचमा कति ब्रह्मज्ञान शून्यला र खोइ तैपनि गर्नुभएकै छ। हजुरहरूले धेरै पूर्वजन्मदेखिको संस्कार छ, राम्रै भयो होला। पक्कै पनि भएको छ भन्ने कुरा हामीले विश्वास गर्छौँ, नत्र भने अनवरत बसिराख्नु भएको छ।
तर एकदम यमनियमादि साधन सम्पन्न नभइकन ब्रह्मविद्याको अधिकारी भइँदैन। त्यस कारणले 32 वर्षसम्म ब्रह्मविद्याको अधिकार प्राप्त गर्नका लागि मात्रै हजुर जस्ता हामी जस्ताका लागि होइन, इन्द्र जस्तालाई, विरोचन जस्तालाई ब्रह्माजीले बताउनु भयो। अनि दुईटैले त्यति पुरा गरिसकेपछि ब्रह्माजी भएको ठाउँमा पुगे। हजुरले हामीलाई ब्रह्मविद्याको उपदेश दिनु पर्यो। ब्रह्माजीले भन्नुभयो, तिमीले आँखामा जे देखिरहेका छौ त्यही नै पुरुष हो, द्रष्टा आत्मा हो, त्यही हो। आँखाभित्रबाट जसले हेरिरहेको छ त्यही अमृत हो, त्यही अभय हो। य एष अक्षिणी पुरुष दृश्यते। आँखाभित्र जो देखिएको छ त्यही पुरुष हो, त्यही ब्रह्म हो, त्यही आत्मा हो, त्यही ब्रह्म हो भनेर भनिदिनु भयो। चेलाहरूले विचार गरे, यो आँखामा जो देखिन्छ त्यो त पानीमा पनि देखिन्छ। आँखामा यसो गरेर हेर्दाखेरि सिसामा, ऐनामा पनि देखिन्छ। यिनमध्ये आत्मा कुन चाहिँ हो त? आँखामा टल्किने खाले आत्मा हो कि त्यो पानीमा पनि देखिन्छ त्यस्तै पानीमा देखिने आत्मा हो कि ऐनामा देखिने आत्मा हो कि के हो? ब्रह्माजीले भन्नुभयो, त्यही बिचमा छ, त्यसैलाई खोजी गर न। आफै खोज्नु पर्यो नि, अनुसन्धान गर्नु पर्यो नि। यहाँ एकजना टापेन्द्र रिजालजी आउनुभएको छ कि छैन? उहाँले एकदम परोक्षमा सुनिरहनुहुन्छ बेला बखतमा। पिएचडी गर्ने तर्खरमा के सोध्दै हुनुहुन्थ्यो, सायद उहाँले हो कि जस्तो लाग्छ। पिएचडी गर्नेलाई गुरुजीले पुरै लेखाउने, भनिदिने, बताइदिने होइन। यति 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 सम्भावना छन्, यसभित्र खोजा जाऊ। अब चेलोले खोज्नु पर्यो आफै। गुरुको काम यति हो कि ठिक भयो अथवा ठिक भएन यति भनिदिने हो, भएन जाऊ फेरि गएर खोज्ने हो। सायद यी देवता र विरोचनले र इन्द्रले पिएचडी गर्दैछ। अब त्यसपछि चाहिँ प्रजापतिले भन्नुभयो कि, ब्रह्माजीले विचार गर्नुभयो कि यिनीहरूले अलि अर्कै कुरो बुझ्दैछन्। मैले त आँखाभित्रको देवता मतलब ब्रह्म भनेर एउटा रहस्य बताउन खोजेको थिएँ, यिनीहरूले अर्कै कुरो बुझे भन्नुभयो। अनि त्यसपछि लगेर उहाँलाई चाहिँ एउटा इनार भएको ठाउँमा लगेर देखाइदिनु भयो। लौ हेर भनेर भनिदिनु भयो। जलपात्रमा लगेर देखाइदिनु भयो, त्यही हो आत्मा भनेर भनिदिनु भयो। बुझ्यौ? हेर ऊ आत्मा, ऊ। अब के देख्ने? तर पनि उनीहरूले देखे अनि हो ठिक हो बुझे। अनि दुईटै फर्के। यिनीहरूले खासै बुझे जस्तो त लागेको छैन, तैपनि जाउन् फेरि विचार गरून् अनि आउन् भनेर पितामहले पठाइदिनु भयो। उनीहरू गए। उनीहरूमध्ये विरोचन नाम गरेको जो दैत्य परम्पराको खानदानको थियो, उसले के बुझ्यो त भन्दाखेरि आत्मा मैले बुझेँ भन्ने बुझ्यो। प्रजापतिको सेवा गरेँ, कति वर्षसम्म ब्रह्मचर्य व्रत पालन गरेँ, मैले थाहा पाएँ। के थाहा पाउनुभयो त भनेर सोधे दानवहरूले। विरोचनले भन्यो कि मैले पानीमा हेर्दा जे देखिन्छ त्यही नै ब्रह्म हो भन्ने कुरो सुने। पानीमा हेर्दा यही जीव देखिँदो रहेछ, बढी यही ब्रह्म हो। त्यसकारणले अब के गर्नुपर्छ त भन्दा ब्रह्म प्राप्त गर्नका लागि, ब्रह्म खुसी बनाउनका लागि यसलाई परिपुष्ट बनाउनुपर्छ। खाओ लाओ मोज करो, ऋण गरेर भए पनि घिउ खाओ। यावत् जीवं सुखं जीवेत् ऋणं कृत्वा घृतं पिबेत् भस्मीभूतस्य देहस्य पुनरागमनं कुत। खरानी भएपछि को फर्केर आएको छ? यसैलाई त देख्या हो। ठिक छ भनेर सिकाइदिए। सिकाइदिइसकेपछि आज पनि मानिसहरूले यही देहलाई नै आत्मा ठान्छन् र मरिसकेपछि यो देह नै हो आत्मा हो। यो आत्मालाई लगेर उनीहरूले कहाँ राख्छन् त भन्दा खाल्टोमा सुखपूर्वक यहाँ विराजमान होइबक्सियोस् भनेर आत्मालाई अनुरोध गर्छन् अनि रेस्ट इन पिस भन्छन्। अलिकति खानेकुरो पनि लगेर दिन्छन् रे भन्ने सुन्छु। गहनाहरू पनि राखिदिन्छन् कतिका त हुने खानेका। हाम्रा बालाई यस्तो कुरो मन पर्थ्यो, आमालाई यस्तो कुरो मन पर्थ्यो, यी आमा यहीँ छन्, आत्मा यहीँ छ। अझ यतिसम्म कि पश्चिमतिर प्रकाशित भएको, पश्चिमतिर विकसित भएको लगभग 2000 वर्ष पुरानो भनिने एउटा चिन्तनमा के चाहिँ भनिन्छ अरे भने
प्रलय हुने बेलासम्म यी सम्पूर्ण जीवात्माहरू यही जमिनभित्र गाडिएर बसेका छन्। जो अलि उपद्रवी खाले आत्मा हुन् ती उपद्रवी आत्माहरू चाहिँ छटपटाएर हिँड्छन्। अलि ढुक्कका शान्त आत्माहरू ढुक्क लाएर त्यही जमिनभित्र खाल्टामा गाडिएर बसेका छन्। यो सब प्रलय भएपछि ईश्वरले चाहिँ बल्ल स्वर्गमा लगिदिन्छन्। ईश्वरले कहाँ लाने रे? ईश्वर त आउँदैन। ईश्वर त ढसमस्स माथि बसेका छ। ईश्वरले आफ्नो छोरो पठाउँछ कि क्या हो? ईश्वरको छोरोले समातेर लगेर त्यसपछि चाहिँ पुर्याइदिन्छ क्यारे गुरुबालाई भेट्न। कति वर्षपछि भन्दाखेरि यो प्रलय जहिले हुन्छ तहिले प्रलयपछि, तबसम्म तिमीहरू यहीँ कुहेर बसिराख भन्ने सिद्धान्त छ। रेस्ट इन पिस भनेको यही हो। यो चाहिँ विरोचन सिद्धान्त हो, जसलाई देहात्मवाद भनिन्छ। भन्न प्याच्च मिल्दैन, तर शास्त्रको भाषामा बुझे जानेर भन्ने हो भने त्यसलाई मुर्दावाद भन्छन्। किन मुर्दालाई आत्मा ठान्ने सिद्धान्तलाई मुर्दावाद। अचेल किन मुर्दावाद भन्छन् थाहा छैन, देहात्मवाद भन्छौँ हामी। यही शरीरलाई नै आत्मा ठान्ने सिद्धान्त जो हो त्यसलाई चाहिँ देहात्मवाद। यो कुराको सुरुवात भएको भागवतको त्यो चतुर्थ स्कन्धमा सतीको कुरा सुनेर हो। त्यहाँ कुणपात्मवादी नाम लेखेको छ। कुणप भनेको मुर्दा, त्यसलाई आत्मा ठान्ने अर्थ गर्ने बेला, व्याख्या भन्ने बेलामा चाहिँ श्रोताहरूका बिचमा यही भन्न आयो, कुणपात्मवादी नाम, मुर्दालाई आत्मा भन्ने वाद भएका भनेपछि मुर्दावाद। ए ठिकै रहेछ क्या, मुर्दावाद भनेको एकदम ठिक रहेछ। कुणपात्मवादी नाम। यो विरोचन सम्प्रदाय आज पनि छ। लासलाई वस्त्र अलङ्कारले सुसज्जित बनाएर राख्ने र लास नै आत्मा हो भन्ने ठान्ने। इन्द्र पनि त्यस्तै शिक्षा प्राप्त गरेका थिए र पितामहसँग विदा भएर स्वर्गतिर फर्केका थिए। बीचमा कुरा खेल्यो मनमा। मलाई पितामहले के भन्नुभयो, के देखाउनु भयो? पानी देखाउनु भयो। पानीमा यही शरीरको छाया देखियो। यो शरीरमा जस्तो कपडा लगाएको थियो त्यस्तै त्यहाँ देखियो। शरीर मोटो भए त्यहाँ मोटो देखिन्छ, शरीर कहाँ मतलब दुब्लो भए त्यहाँ दुब्लो देखिन्छ। यहाँ जस्ता कपडा लगाएको छ त्यस्तै वस्तु त्यहाँ देखिन्छ। भनेपछि शरीर मर्दा त्यो पनि मर्छ। यस्तो त आत्मा नहुन पर्छ। किनभने केही विशेष कुरा खोजीका लागि गएको शरीर नै म हो भन्ने कुरा त पहिल्यै थाहा थियो नि। त्यतिका वर्ष पितामहले ब्रह्मचर्य व्रत पालन गराएर विचार गर भनेर भनिसकेपछि मैले केही थप विचार नगरिकन जे भन्नुभयो त्यति कुरो सुनेर हिँड्नु त यो ठिक भएन। आत्मज्ञानको फल त फेरि के भनेको थियो नि, सम्पूर्ण कामनाहरू पूर्ण हुन्छन् भनेको थियो। यही शरीरको प्रतिबिम्बलाई आत्मा मानेर के कामना पूर्ण होला र? यो त भएन, कुरो बुझिएन भनेर फेरि फर्केर गए। पितामहले भन्नुभयो के भयो? उनले भने मैले कुरो बुझिनँ, हजुरले जे आत्मा भनेर देखाउनु भयो यो त यो छाया हो, प्रतिबिम्ब हो, यही शरीरको प्रतिबिम्ब हो। यो शरीर त पहिल्यै थाहा थियो। त्यसका लागि हजुरसँग आएर बसेको केही खासै अर्थ केही भएन। भनेपछि ब्रह्माजीले भन्नुभयो तिमीले ठिक भन्यौ, तिमीले त्यतिखेर जे बुझेका थियौ त्यो ब्रह्म होइन, तर तिमीले आफै बुझ्नुपर्छ। त्यसका लागि फेरि 32 वर्ष ब्रह्मचर्य व्रत पालन गर। फेरि 32 वर्ष ब्रह्मचर्य व्रत पालन गरे। ब्रह्मचर्य व्रत पालन गरिसकेपछि फेरि प्रजापतिले सम्झाइदिनु भयो कि जाग्रत अवस्थामा देखा पर्ने यो शरीर आत्मा हुँदैन, यसैको छाया देखिएको छ। यो उत्पत्ति हुन्छ मर्छ, आत्मा त उत्पत्ति हुनेवाला मर्नेवाला छैन। त्यो नमर्ने उत्पत्ति नहुने जो हो त्यो पनि तिमीले यहीँ देख्नुपर्छ, यहीँ हेर भनेपछि उनले चाहिँ यो जाग्रत अवस्थाको कुरा बुझेपछि फेरि उनले स्वप्नावस्थाका कुराहरूको खोजी गरे। य एष स्वप्ने महीयमानश्चरति तद अभयम अमृतम एतद ब्रह्म इत्यादि कुराहरू सुनाइदिएपछि स्वप्नको परमात्मा मतलब आत्माको खोजी गरे। अनि त्यतिखेर पनि उनलाई बोध भएन। त्यसपछि फेरि तपस्या गर्न लगाए। फेरि लामो छ प्रसङ्ग, समय अतिक्रान्त भइसकेछ। त्यसपछि चाहिँ अन्तिममा जे विशेष उपदेश प्राप्त भयो त्यतिखेर चाहिँ अब दृश्य वस्तुलाई आत्मा होइन द्रष्टा ज्ञात द्रष्टा जो दृश्य बिनाको द्रष्टा स्वयं चित्त, स्वयं प्रकाश, स्वयं चेतना, स्वयं ज्ञान
आत्माको बोध उनलाई भयो। यो उनलाई जुन बोध भयो त्यही बोधका कारणले इदम आत्मतत्त्वको द्रष्टा भएको हुनाले उनी इन्द्र भए। यस किसिमको प्रसङ्ग वेदमा आएको, उपनिषदमा आएको छ। यस प्रसङ्गबाट हामीले के कुरा बुझ्दैछौँ आज भन्दा, चित्त भनेर शास्त्रमा जो बताइएको छ त्यो ज्ञान स्वरूप हो, त्यो आत्माको स्वरूप हो, आत्माको स्वरूप लक्षण हो, र बोध स्वरूप जो हो त्यो आत्मा हो। यसलाई विभिन्न तरिकाबाट, विभिन्न कोणबाट विचार विमर्श गरेर बुझ्नु पर्दछ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। भोलि 3 बजेदेखि कति 2 बजेदेखि महेश सन्यास आश्रम पीठाधीश स्वामी ज्ञानानन्दजी स्वामी रमणानन्दजी सहित म समेतको पनि एउटा विशेष कार्यक्रम छ 5 बजेसम्म ओंकार टेलिभिजनबाट अनि युट्युब च्यानलबाट आउनेछ। त्यो सूचना यहाँहरूले सायद यही ग्रुपमा पाउनुहुन्छ। अनुकूल मिल्नेहरू सहभागी हुन सक्नुहोला। यो गौ महिमा सम्बन्धी विशेष कार्यक्रम रहेछ। यो सूचना सहित ओम।